आदरणीय दर्शकबिन नमस्कार राज्य टेलिभिजनको प्रस्तुति कोरोना विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु म विमल परे विशेष गरी यति बेला विश्व नै कोरोना भाइरसको मारमा परिरहेको छ यही मारको बीचमा नेपाल पनि कोरोना भाइरसको चपेटामा परेको छ नेपालमा सबैभन्दा बढी अन्य प्रदेशको तुलनामा प्रदेश 5 मा धेरै कोरोना संक्रमित बिरामीहरू देखिएका छन् अहिले सम्मको स्थितिमा प्रदेश 5 मा 106 वटा बिरामीहरू देखिएका छन् भने नेपालमा टोटल 273 वटा कोरोना संक्रमित बिरामी छन् हामी प्रदेश 5 मा किन यति धेरै कोरोना संक्रमित बिरामीहरू भेटिएका छन् र यसलाई रोकथामका लागि प्रदेश सरकारले के कस्ता काम गरिरहेको छ भन्ने प्रसंगमा कुराकानी गर्नका लागि प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन प्रधानसँग कुराकानी गर्दैछु मन्त्री ज्यू यहाँलाई स्वागत छ हजुर धन्यवाद यो कोरोनाको लकडाउनको अवस्थामा अहिले दिनचर्या कसरी बिताइरहनु भएको छ हामीलाई त त्यति धेरै फरक परेको छैन पहिले भन्दा पनि व्यस्तता बढेको छ खासगरी किन प्रदेश सरकारको तर्फबाट स्वास्थ्यको लिडिङ मिनिस्ट्री चाहिँ हाम्रो सामाजिक विकास मन्त्रालय भएको कारणले बिहानैदेखि हामीलाई विभिन्न जिल्लाहरूका क्वारेन्टाइन आइसोलेसन अनि डेडिकेटेड हस्पिटलका रिपोर्टहरू आउने गर्छन् त्यहाँ विभिन्न निर्देशनहरू दिनुपर्ने हुन्छ दिनभरि हाम्रो ब्रिफिङ कार्यविभाजन अनि बैठक त्यसपछि विभिन्न चाहिँ कार्ययोजनाहरूमाथिको छलफल र साँझ अबेलासम्म यो चलिरहन्छ त्यस कारणले व्यस्तताको बिचमा नै हाम्रो समयहरू बितिरहेको छ यो विशेष गरी अन्य प्रदेशको तुलनामा अथवा नेपालमै प्रदेश 5 चाहिँ इपी सेन्टरको रूपमा विकास हुँदैछ भनेर सामाजिक सञ्जालहरूमा चाहिँ त्यसरी चिनाउन थालिएको छ प्रदेश 5लाई चाहिँ कोरोना सङ्क्रमितको हिसाबले प्रदेश 5मा बढ्दो तथ्याङ्क पनि छ तपाईँको रूपन्देहीमा मात्रै बढेको 2 साताभित्रै झन् शतक सङ्क्रमितहरू पुगेको देखिएको छ यो कोरोनाको अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ प्रदेश 5को अवस्थालाई तपाईँले भने जस्तो प्रदेश 5 चाहिँ इपी सेन्टरको रूपमा देखा पर्न खोजिराखेको छ र हामीले कोभिड-19 को समस्या नेपालमा आइसकेपछि हामीले हाम्रो प्रदेशको हिसाबले त्यो अनुमान पनि गरेका थियौँ त्यही कारणले नै हामीले चाहिँ प्रदेश सरकारको तर्फबाट कोभिड-19 डेडिकेटेड हस्पिटल निर्माणको लागि चाहिँ जुन तीव्रता दिएका थियौँ त्यसै कारणले नै हामी तीव्रता दिएका थियौँ यसो हुनुको पछाडि चाहिँ हामीले हाम्रो आङ्कलन चाहिँ के थियो भने हामीसँग 408 किलोमिटर लामो बोर्डर छ भारतसँग गाँसिएको हाम्रो बोर्डर एरियाको धेरै मानिसहरू र प्रदेशका 12 जिल्लाका धेरै मान्छेहरू चाहिँ भारतमा हुनुहुन्छ भारतमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि कुनै न कुनै रूपमा त्यो मानिसहरू चाहिँ नेपाल आउने क्रम चल्छ र त्यस कारणले नेपालभित्र र त्यसमा पनि हाम्रो प्रदेशमा यो यसको चाहिँ जोखिम बढ्छ भनेर हामीले मूल्याङ्कन गरेका थियौँ र अहिले तपाईँले भने जस्तो 106 जनाको रेकर्ड पुगुन्जेलसम्म नेपालगञ्जको 20-22 जना बाहेक करिब सबै चाहिँ भारतबाट आउनेहरूको नै चाहिँ सङ्क्रमितको सङ्ख्या रहेको छ नेपालगञ्जमा सुरुमा चाहिँ हामीले सङ्क्रमित पहिलो चाहिँ फर्स्ट क्यारियर चाहिँ फेला पार्न नसक्दाखेरि चाहिँ अलिकति समुदाय स्तरमा पुग्यो त्यसबाहेक चाहिँ भारतबाट आउनेको नै छ र यो अझै पनि केही समय यसरी नै बढ्ने चाहिँ हामीले देखेका छौँ यसरी हेर्दाखेरि कोरोना भाइरस चाहिँ प्रदेश 5 को कपिलवस्तु बाँके र रूपन्देही जिल्ला अलिक बढी सङ्क्रमणको हिसाबले बढी जोखिममा देखिएका छन् र यी अहिलेसम्म प्रदेश 5 मा देखिएका हिसाबले पनि तराई जिल्लाहरू चाहिँ बढी संवेदनशील छन् यी जिल्लाहरूलाई चाहिँ त्यसको विशेष प्राथमिकता दिएर अथवा प्रदेश सरकारले विशेष योजना बनाएर कस्ता किसिमको योजना बनाएर यसलाई नियन्त्रण गर्ने अथवा व्यवस्थापन गर्ने योजना बनाएको छ 2-3 कोणबाट हामीले यसको तयारीलाई तीव्रता दिएका छौँ पहिलो कुरा चाहिँ बोर्डरलाई सही ढङ्गले सर्भिलेन्स गर्नका लागि चाहिँ सुरक्षाकर्मीहरूलाई त्यही अनुसार मोबिलाइज गरेका छौँ र हामीसँग हाल मौजुदा सुरक्षाकर्मीले नपुगेमा चाहिँ सुरक्षाकर्मीहरू थप मद्दतको लागि माग्ने पनि हामीले निर्णय गरेका छौँ सोही अनुसार सङ्घमा समन्वय पनि गरिरहेका छौँ दोस्रो कुरा चाहिँ कन्ट्याक्ट ट्रेसिङमा कतै छुट नहोस् कहीँ चुक नहोस् भन्नका लागि चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई म्याक्सिमम चाहिँ ओरिएन्टेसन दिएका छौँ ट्रेनिङ दिएका छौँ र त्यसअनुसार मोबिलाइज गरेका छौँ तेस्रो कुरा चाहिँ स्याम्पल कलेक्सनमा कुनै समस्या पैदा नहोस् भन्नका लागि ल्याब टेक्निसियनहरू अहिले चाहिँ हाम्रो प्रदेशमा 100 जनाभन्दा बढी त्यस्ता ट्रेनिङ प्राप्त चाहिँ ल्याबका साथीहरू हुनुहुन्छ जसले अन द स्पट सङ्क्रमितको अथवा शङ्कास्पद व्यक्तिको चाहिँ स्वाब लिन सक्नुहुन्छ त्यसलाई बढाएका छौँ भने 4 नम्बरमा चाहिँ हामीले बोर्डर एरियाको क्वारेन्टाइनको क्यापेसिटीलाई बढाइरहेका छौँ स्थानीय सरकारसँग समन्वय गरेर त्यसलाई बढीभन्दा बढी जस लुकीछेपी वा चाहिँ मूल नाकाबाट आउने मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने र उहाँहरूको स्वास्थ्य चेक जाँच गर्नका लागि चाहिँ क्वारेन्टाइनहरूको सङ्ख्या बढाएका छौँ र हिजोबाट हामीले चाहिँ अब थप चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्ने भएको हुनाले यो चाहिँ आइसोलेसन सेन्टरलाई चाहिँ बढी बढाउनुपर्छ अहिले चाहिँ हामीले कोभिड-19 डेडिकेटेड हस्पिटल भन्यौँ
अब डेडिकेटेड हस्पिटलले मात्र नधान्ने देखिएको हुनाले किनकि यसको चाहिँ दिन दुगुना रात चौगुनाको हिसाबले बढ्ने चाहिँ सम्भावनाहरू प्रशस्त देखा परिसकेको हुनाले अब चाहिँ एसिम्प्टोमेटिक केसहरू जो छन् जो लक्षण देखा नपरेका कुनै चाहिँ कम्प्लिकेसन देखा नपरेका बिरामीहरूको संक्रमितहरूको हकमा चाहिँ आइसोलेसन सेन्टरहरू निर्माण गरेर त्यसमा चाहिँ उहाँहरूको व्यवस्थापन गर्ने र यदि चाहिँ कम्प्लिकेसन देखा पर्यो क्रिटिकल केयर चाहिँ दिनुपर्ने अवस्था आयो भने उहाँहरूलाई चाहिँ कोभिड 19 स्पेसल हस्पिटलमा लाने गरी चाहिँ हामीले त्यसको तयारी गरेका छौँ। यसरी चाहिँ हामीले कोभिड 19 को नियन्त्रणको बारेमा चाहिँ हाम्रो प्रयासलाई अगाडि बढाएका छौँ। हामी कहाँ आइसोलेसन बेडको अवस्था चाहिँ के छ, कति जति थप्दैछौँ? अब रूपन्देही तपाईँको रूपन्देहीमा दुईवटा हस्पिटल बनाएको थियौँ होइन, अब हाम्रो विकास गर्ने योजनाहरू के छ, कति जति थप्ने प्लानिङ छ? अहिलेसम्म हामीसँग चाहिँ यो कोभिड 19 डेडिकेटेड हस्पिटल भनेर निर्माण गरिएका चाहिँ मा 230 बेड छ, जसमा 26 चाहिँ आइसियु छ र 12 भेन्टिलेटर छ भने अब हामीले यसको सङ्ख्या बढाएर चाहिँ 500 माथि पुर्याउने हाम्रो कोसिस छ। त्यसमध्येमा धागो कारखानामा एकैचोटि 200 बेड थप्ने गरी चाहिँ हामीले तयारीलाई अगाडि बढाएका छौँ। त्यसै गरी चाहिँ दाङको बेलझुण्डीमा रहेको अस्पताललाई चाहिँ करिब 100 जति बेड थप्ने गरी तयारीलाई अगाडि बढाएका छौँ भने नेपालगञ्जमा आर्मीको चाहिँ 50 बेडको हस्पिटललाई लिने र थप त्यसरी अगाडि बढाउने र हिजो मात्रै हामीले एउटा के चाहिँ कोसिसलाई अगाडि बढाउँदैछौँ भने सिसिएमसीको बैठकपछि पहाडी जिल्लाका जिल्लाहरूमा चाहिँ सदरमुकामहरूमा 50-50 बेडका चाहिँ आइसोलेसन सेन्टरहरू निर्माण गर्ने, तराईका जिल्लाहरूमा 200-200 दरले चाहिँ आइसोलेसन सेन्टर, त्यसो गर्दाखेरि तराईमा 1200 हुन्छ भने पहाडमा चाहिँ 300 हुन्छ, गरेर 1500 बेड बराबरको चाहिँ आइसोलेसन सेन्टर विकास गर्ने गरी चाहिँ हामीले तयारीलाई अगाडि बढाएका छौँ। त्यो विशेष गरी पछिल्लो दुई हप्ताको तथ्याङ्क हेर्दाखेरि जति पनि कोरोना सङ्क्रमित बिरामीहरू छन् ती सबै लुकीछिपी भारतबाट आएका देखिएका छन्। यो भारतबाट आएका मानिसहरूलाई सीमा नाकामै रोक्न कारणले गर्दाखेरि झन् बढी सङ्क्रमण देखियो कि भन्ने छ। अब यसलाई झन् व्यवस्थापन गर्न चाहिँ कसरी सकिन्छ होला? अब सीमामा आएका मान्छेहरूलाई चाहिँ उचित क्वारेन्टाइनमा राखेर नेपालभित्र हुन सक्ने व्यवस्था मिलाउन सकिन्छ कि सकिँदैन, यो विषयमा थोरै जानकारी गराइदिनु। हामीले त्यसको बारेमा त्यही तयारीलाई चाहिँ अगाडि बढाएका छौँ। तपाईँले भने जस्तै बोर्डरमा आएर चाहिँ असुरक्षित रूपमा र कुनै चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन नगरिकन भिडभाड हुँदाखेरि चाहिँ त्यहाँबाट नै बढी सङ्क्रमित भएको पाइएको छ, चाहे चाहिँ ट्रकमा कोचिएर आउने मान्छेहरू कुरा गरौँ, हामीले जति ट्राभल हिस्ट्री लिएका छौँ त्यसपछि विभिन्न साना साना चाहिँ माइक्रोहरूमा अथवा चाहिँ यो अटो रिक्साहरूमा खाँदिएर मान्छेहरू आउनुभएको छ र त्यही बिचमा चाहिँ सङ्क्रमण भएको पाइएको छ। त्यसो भएको हुनाले बोर्डरलाई चाहिँ म्यानेज गर्नका लागि हामीले उता भारतसँग पनि कुरा गर्नका लागि चाहिँ सङ्घीय सरकारलाई पनि हामीले समन्वय गरेका छौँ ताकि भारतमै पनि स्वास्थ्य चेक जाँच हुन जरुरी छ। डब्लुएचओको गाइडलाइनले चाहिँ कुनै एक ठाउँबाट अर्को ठाउँमा मान्छे ट्राभल गर्नुभन्दा अगाडि उसलाई चाहिँ उसको स्वास्थ्य चेक जाँच गर्नुपर्ने जुन प्रावधान छ त्यसका लागि पनि हामीले चाहिँ समन्वय गरेका छौँ भने नेपाल भित्र आउने बेलामा स्वास्थ्य चेक जाँच गर्ने र बोर्डर एरियामा नै आरडिटी गर्ने वा चाहिँ अलि लामो समय भारतमा क्वारेन्टाइन बसेको प्रमाणित भएमा उसको चाहिँ पिसिआर गर्ने, पिसिआर टेस्ट गर्ने गरी चाहिँ समेत हामीले तयारीलाई अगाडि बढाएका छौँ। जस्तो अब केही हप्तामा चाहिँ यसरी जुन रूपमा लुकीछिपी भारतबाट आएका छन् ती मानिसहरू विभिन्न जिल्लामा पुगेका छन् भन्ने यो विज्ञहरूले चाहिँ एउटा गुनासो गरेका छन्। नेपालमा यसले चाहिँ भयावह अवस्था सिर्जना गर्न सक्छ भन्ने किसिमको एउटा आकलन पनि गर्न थालिएको छ। अब यस्तो अवस्थामा चाहिँ हामीले अब केही आइसोलेसन बेडहरू थप्ने कुराहरू भए, भेन्टिलेटरहरू थप्ने कुरा भए, अब यसलाई अझै प्रभावकारी बनाउँदै के गरि सकिन्छ? अथवा स्थानीय सरकारसँग समन्वय गर्न सकिन्छ अथवा केन्द्र सरकारसँग समन्वय गर्न सकिन्छ? स्थानीय सरकार र केन्द्र सरकारको सहयोग चाहिँ प्रदेश सरकारलाई कस्तो छ यो बारेमा? नै अहिलेसम्म चाहिँ सहयोग समन्वय चाहिँ सही ढङ्गले नै चलेको छ। यो पहिलो कुरा चाहिँ कोभिड 19 एउटा नयाँ केस भएकै कारण यसको म्यानेज कसरी गर्ने भन्ने सबैका लागि चाहिँ एउटा अनुभवको कमी पनि छ, जसका कारणले चाहिँ अहिले धेरै कुराहरू हामीले काम गर्दै जाने क्रममा सिकाइहरू पनि पढ्दै गएका छन्। त्यसमा चाहिँ तपाईँले भने जस्तो बाहिरबाट जब मान्छे चाहिँ लुकीछिपी आइहाल्यो भने त्यसलाई चाहिँ स्थानीय सरकारहरूले आफूले त्यसलाई सर्भिलेन्स गर्ने र क्वारेन्टाइनमा राख्ने क्रमलाई हामीले अगाडि बढाएका छौँ, त्यसरी स्थानीय सरकारसँग समन्वय गरेका छौँ र उहाँहरूले राख्नु पनि भएको छ। त्यस कारण गाउँमा जाने मान्छेहरूको कहीँ न कहीँ रेकर्ड आएकै छ र त्यसअनुसार जुन स्थानीय तहले क्वारेन्टाइनमा मान्छे जो राखेको छ त्यसअनुसार त्यसलाई टेस्ट गर्नका लागि हामीले टेस्टिङलाई पनि तीव्रता दिएका छौँ, चाहे त्यो आरडिटीको मार्फत होस् चाहे त्यो चाहिँ पिसिआरको माध्यमबाट होस्। सँगसँगै चाहिँ दीर्घकालीन रूपमा यसको समाधान गर्ने चाहिँ सङ्घले नै हो, सङ्घीय सरकारले नै हो। बोर्डरलाई कसरी चेक जाँच गर्ने अथवा भारतबाट ल्याउने आउने मानिसहरूलाई भारतमा ट्रेनहरू चलिरहेको, बसहरू चलिरहेको र जस्तो उत्तर प्रदेश सरकारले र अरू विभिन्न प्रदेशका सरकारहरूले नेपाल जान चाहने नेपालीहरूलाई घर पठाइदिने भन्ने नीति नै अख्तियार गरेर उनीहरूले बगायता बसमा नै हालेर पठाउने गरेको
अवस्थामा नेपाल भित्र कसरी प्रवेश गराउने भन्ने बारेमा संघीय सरकारले एउटा स्पष्ट धारणा बनाउनु जरुरी छ। त्यसो गर्न नसक्दाखेरि चाहिँ प्रदेशको तर्फबाट हामीले चाहिँ उहाँहरूलाई सम्बन्धित पालिकामा पुर्याउने भनेर स्थानीय प्रशासनलाई निर्देशन दिएका छौँ, त्यो क्रमलाई अगाडि पनि बढाएका छौँ। तर संघीय सरकारले चाहिँ त्यही सिडिओलाई चाहिँ मान्छे लकडाउन भनेको जहाँको त्यहीँ बस्ने हो, मुभमेन्ट गर्ने होइन भनेर अर्को निर्देशन जारी गरेको छ। त्यसले गर्दाखेरि स्थानीय प्रशासनलाई चाहिँ दोहोरो निर्देशन भएको छ। प्रदेश सरकारले चाहिँ मान्छेहरूलाई ल्याउनुपर्छ, सेटलमेन्ट गर्नुपर्छ भनेको छ भने संघीय सरकारले हिँड्न नदेऊ भनेको छ। त्यसले गर्दाखेरि यस्तो कन्ट्राडिक्टरी स्थितिमा चाहिँ लामो समय चाहिँ राख्न सकिँदैन। त्यस कारण स्पष्ट धारणा चाहिँ संघीय सरकारले बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यही हामीले पनि केही सुरक्षा निकायका जानकारहरूसँग त सुरक्षा निकायका व्यक्तिहरूसँग सम्पूर्ण गर्दा कुराकानी गर्दाखेरि उहाँहरूको गुनासो के आउँछ भने तिन तहका सरकारका तिन तहका पोलिसीहरू भए हामीले कुनलाई मान्ने कुनलाई नमान्ने त्यसले गर्दाखेरि झन् समस्या बनाएको छ भन्ने किसिमको गुनासोहरू उहाँको पनि सुन्नमा आउँछ। अब यसकै एउटा रूपको रूपमा बोटललाई पनि देख्न सकिन्छ, बोटलमा मान्छे हिँडिरहन फ्लो पनि देखिरहेको छ। मैले सोद्धा किन यस्तो भयो भने आफै सोधिरहेको थिएँ। त्यो गर्दाखेरि किन भन्दाखेरि केन्द्र सरकारले रोकिया छ, प्रदेश सरकारले कार्यालय खोल्दिया छ, नगरपालिकाले यतिदेखि यतिसम्म गर्नु भनेको छ, यसको समन्वय किन भइरहनु सकिरहेन खासमा? अरू विषयमा चाहिँ सङ्घीय सरकारले चाहिँ प्रष्ट धारणा बनाउनु नसक्दाखेरि समस्या भएको कुरा मैले अगाडि राखिसकेँ। अब अरू चाहिँ स्थानीय सरकारको हकमा चाहिँ कतिपय हकमा चाहिँ बाहिरबाट आएका मान्छेहरूलाई हाम्रो पालिकामा क्वारेन्टाइन गर्न दिइँदैन, राख्न दिइँदैन भन्ने जस्ता धारणाहरू आएका छन् जुन गलत छन्, त्यसलाई सच्याउनु जरुरी छ। र अर्को लोकल्ली केही विशेषता अनुसारका कामहरू चाहिँ अगाडि बढ्न सक्छन्, त्यसलाई चाहिँ हामीले समन्वय नभएको भन्न मिल्दैन। जस्तो कि चाहिँ हाट बजारहरू सञ्चालन गर्ने तरकारी पसलहरू, स्थानीय पसलहरू जो अत्यावश्यक खाद्यान्न रसद पानीका सामग्रीहरू लाई चाहिँ मुभमेन्ट गर्ने त्यसलाई खोल्ने बारेमा चाहिँ स्थानीय सरकारहरूले आफ्नो स्थिति हेरिकन, जस्तो कृषिका विभिन्न कार्यक्रमहरू लन्च गर्ने बेला भएको छ, किसानहरूले खेतीबाली लगाउने बेला भएको छ वा भित्राउने बेला भएको छ भने आफ्नो टाइम निश्चित गरेर उनीहरूलाई चाहिँ समय उपलब्ध गराउने, त्यो अनुसार त्यति बेला मात्रै मुभमेन्ट गर्ने भन्ने हिसाबले नियमहरू बनाउन सक्छन्। तर क्वारेन्टाइन गर्ने अथवा क्वारेन्टाइनमा पैसा खर्च गर्न नचाहने अथवा चाहिँ हाम्रो पालिकाको मेरो वडाको मान्छेलाई मात्रै क्वारेन्टाइनमा राख्छु अरू राख्न सकिँदैन भन्ने जस्ता चाहिँ अलिअलि सङ्कुचित जस्तो धारणा, जस्तो हामीले केही सुन्यौँ कि पोजिटिभ केस आयो भने कोरोना पोजिटिभ केसलाई चाहिँ हाम्रो जिल्लामा प्रवेश गर्न दिइँदैन, जहाँ प्रदेश सरकारले अस्पताल बनाएको छ, यस्ता अमानवीय कुराहरू गर्ने पनि कतिपय ठाउँहरूबाट आएका छन्। तर मलाई लाग्छ यस्ता कुराहरू समाधान हुँदै जान्छन्। संघीय सरकारले बनाउने चाहिँ अब मापदण्ड बनाउने हो, हामीलाई गाइडलाइन उपलब्ध गराउने हो, त्यो हकमा भएकै छ। तर केही प्रष्टता ल्याउने काम चाहिँ अझ बाँकी छ। त्यो हामीले लकडाउन गरिरहेका छौँ, कोरोना सङ्क्रमित बिरामीहरूलाई आइसोलेसनमा राख्ने अथवा के गर्ने भन्ने विषयहरू त चर्चामा छन् नै। त्यो सँगसँगै अब नेपालमा जो लकडाउनको दुई महिनादेखि लकडाउन भोगिरहेका जनताहरूले भोकमरीको अवस्था सिर्जना हुने अवस्था पनि छ, मान्छेहरू खान नपाउने अवस्था पनि देखिँदैछ। अब केही समयमा रातको नाममा अनियमितता पनि भइरहेका छन्, यसलाई पनि व्यवस्थापन गर्न चाहिँ केही छ हाम्रो प्रदेश सरकारको योजना केही छ? हो, यो बारेमा मैले चाहिँ लगातार उठाउँदै आएको छु र हाम्रो क्याबिनेटले यसतर्फ पर्याप्त ध्यान पनि दिएको छ। दुईवटा कुरा छन् तपाईँले भने जस्तो, एउटा चाहिँ लकडाउनको कारणले वा कोरोनाका डरका कारणले चाहिँ मान्छे भोकै मर्नु हुँदैन, अर्को कुरा चाहिँ मान्छेलाई कोरोना हुनु हुँदैन भन्ने नाममा चाहिँ अरू रोगले पनि मान्छे मर्नु हुँदैन। त्यस कारणले हाम्रा अस्पतालहरूबाट चाहिँ जेनरल हेल्थ सर्भिस उपलब्ध गराउने सवालमा पनि हामीले अब गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। मान्छेहरू विभिन्न कारणले बिरामी भएकै नै छ, त्यहाँ लामो समयदेखि ओपिडीहरू बन्द गर्ने, अस्पतालको सेवाहरू बन्द हुने अवस्थामा चाहिँ मान्छेहरू कोरोनाको नाममा चाहिँ कोरोना नहुँदै अन्य रोगले पनि अकालमा मृत्यु हुनसक्ने सम्भावनाहरू छन्। त्यस कारणले हामीले चाहिँ जनरल हेल्थ सर्भिसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर यतातर्फ ध्यान दिएका छौँ र हाम्रा सरकारी र प्राइभेट अस्पतालहरूले पनि पर्याप्त सावधानी अपनाएर सेवाहरू सुचारू गर्नुपर्छ भनेर अगाडि बढाएका छौँ। त्यसै गरी चाहिँ मान्छेहरू दैनिक जालादारी गर्नेको समस्या त टड्कारो छ, सँगसँगै लकडाउन लामो लम्बिँदै जाँदा मिडिल क्लासलाई समेत यसको प्रभाव पर्छ। पसलहरू बन्द छन्, होटलहरू बन्द छन्, उद्योग धन्दाहरू बन्द हुँदै जाँदा मिडिल क्लासले समेत खान नपाउने अवस्था आउन सक्छ। त्यसो भएको हुनाले हामीले आर्थिक गतिविधिलाई कुनै न कुनै रूपमा चाहिँ अब स्टार्ट गर्नुपर्छ भन्ने हिसाबले प्रदेश सरकारको तर्फबाट सम्भव भएसम्मका उद्योग धन्दाहरू जो सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर चाहिँ चलाउन सकिन्छ, यस्ता चाहिँ विकास निर्माणका आयोजनाहरू जहाँ निश्चित श्रमिकहरू बसेर निश्चित मान्छेहरू बसेर सञ्चालन गर्न सक्छन्, त्यस्ता उद्योग धन्दाहरू त्यस्ता विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्नु पर्दछ, त्यसलाई रोक्नु हुँदैन। त्यसो गर्दाखेरि एउटा चाहिँ आर्थिक गतिविधि पनि अगाडि बढ्छ, अर्को चाहिँ मान्छेहरूले काम गरेर खान पाउने अवस्था सिर्जना हुन्छ भन्ने हिसाबले हामीले त्यस्ता उद्योग धन्दाहरू सञ्चालन गर्न दिने
त्यस्तो विकास निर्माणको आयोजनाहरु सञ्चालन गर्ने त्यसैगरी कृषिका कार्यक्रमहरुलाई चाहिँ अगाडि बढाउने कृषिको तर्फबाट हामीले एउटा राहत प्याकेज पनि घोषणा गरेका छौ किसानहरुका लागि जो मर्कामा पर्नु भएको छ उहाँहरुको लागि पनि प्रदेश सरकारको तर्फबाट एउटा विशेष प्याकेज घोषणा भएको छ यसरी विस्तारै चाहिँ हामीले आर्थिक गतिविधिहरुलाई पनि यो सोशल डिस्टेंसिंग मेन्टेन गर्दै अगाडि बढाउनु पर्छ त्यसैगरी शिक्षाका विषयहरुलाई पनि कुनै न कुनै रूपमा अगाडि बढाउनु पर्छ हाम्रै प्रदेशका 13 लाख बालबालिकाहरु छन् उनीहरु घर घरमा थुनिएर बसेको अवस्था छ उनीहरुलाई पनि कुनै न कुनै विकास दिनुपर्छ भन्ने हिसाबले स्टेप वाइज हामीले प्रोग्राम चाहिँ अगाडि बढाइरहेका छौँ अब थोरै स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको कुरा गरौँ अहिले सबैभन्दा प्रदेश पाँचमा पनि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई कोरोना संक्रमित पोजिटिभ देखिएको छ संक्रमित भएका छन् सबैभन्दा बढी जोखिम पनि उनीलाई नै देखिएको छ उनीहरूलाई सुरक्षित गर्न अलि बढी हौसला प्रदान गर्न प्रदेश सरकारसँग चाहिँ त्यस्ता केही प्याकेजहरू छन् त्यसमा चाहिँ हामीले यसभन्दा अगाडि सङ्घीय सरकारले उपलब्ध गराएको गराउने भनेको अनुसारको सेवा सुविधा चाहिँ हामीले दिने भनेकै नै छौँ त्यो जारी भइसकेकै छ त्यसै गरी COVID-19 स्पेसल हस्पिटलमा खट्ने स्वास्थ्य कर्मचारीहरूको लागि क्वारेन्टाइन उनीहरू होटल बस्ने खाने खर्च चाहिँ प्रदेश सरकारको तर्फबाट हामीले अलग्गै बिहोर्ने व्यवस्था मिलाएका छौँ त्यो सुरुवात भइसकेकै छ उहाँहरूलाई घरमा जानु पर्दैन वा आफै पकाएर खानु पनि पर्दैन बस्ने खाने होटलको व्यवस्था गरेका छौँ त्यो अलग्गै छ त्यसै त सँगसँगै पहिलो कुरा चाहिँ सुरक्षाको विषय नै हो सुरक्षाका लागि चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई उच्च प्राथमिकतामा राखेर पहिलो नम्बरमा सुरक्षात्मक सामग्रीहरू उहाँहरूलाई हामीले उपलब्ध गराएका छौँ त्यसै गरी COVID-19 स्पेसल हस्पिटलका लागि चाहिँ कुनै समस्या नहोस् भन्नका लागि चारवटै अस्पतालका लागि चाहिँ क्याबिनेट मिनिस्टरहरूको अध्यक्षतामा नै समिति गठन गरिएको छ त्यसको रेगुलर मिटिङ बसेको छ ताकि हाम्रो स्वास्थ्यकर्मी चिकित्सक र अन्य स्वास्थ्यकर्मीलाई कुनै समस्या नहोस् भनेर हामी त्यसतर्फ चाहिँ सचेत छौँ त्यसै गरी चाहिँ सुरक्षाकर्मीहरू पनि फ्रन्ट लाइनमा रहनु भएको छ र कुनै न कुनै रूपमा चाहिँ सङ्क्रमण हुनसक्छ भन्ने हिसाबले उहाँहरूका लागि पनि सुरक्षात्मक सामग्रीहरू चाहिँ पर्याप्त उपलब्ध गराउने र अब हामीले चाहिँ त्यस्ता ठाउँहरूमा चाहे बोर्डरमा होस् चाहे चाहिँ त्यस्ता अस्पतालमा खट्ने स्वास्थ्यकर्मीको कुरा होस् उहाँहरूलाई पनि रेगुलर चाहिँ यो चाहिँ कोभिड चाहिँ चेकअप जाँच गर्ने ताकि चाहिँ उहाँहरू चाहिँ थाहा नपाइकन सङ्क्रमित हुने अवस्था वा उहाँहरूबाट अन्यलाई सर्ने अवस्था चाहिँ नहोस् भन्नको लागि रेगुलर चेक जाँच गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो प्रोग्रामलाई पनि अगाडि बढाउँदैछौँ हजुरले अघि तपाईँ थोरै शिक्षाको कुरा जोड्नु भएको थियो अहिले लाखौँ विद्यार्थीहरू चाहिँ जसले परीक्षा दिने कुरेर बसेका थिए उनीहरू सबैभन्दा ठुलो मानसिक तनावमा पनि देखिएका छन् कहिले हाम्रो परीक्षा हुन्छ अथवा कहिले लकडाउन खुल्छ र हामी इक्जाम दिन पाउँछौँ या दिनु पर्दैन अथवा के वैकल्पिक व्यवस्था हुन्छ भन्ने किसिमका चर्चाहरू अथवा उनीहरूलाई त्यो किसिमको आश्वस्त दिलाउन सकिएको छैन यो अवस्थामा प्रदेश सरकारको केही भूमिका छ हामीले इक्जाम गराउँछौँ अथवा कहिलेसम्म चाहिँ गर्न सक्ने अवस्था हुन्छ अहिलेसम्म केही आकलन गरिएको छ कि छैन यसमा चाहिँ पहिलो कुरो चाहिँ इक्जाम खास गरिकन एसई र 11-12 को बारेमा चाहिँ सङ्घीय सरकारले यसको बारेमा धारणा बनाउने भएको हुनाले मापदण्ड बनाउने भएको हुनाले उहाँहरूसँग हामी सङ्घीय सरकारसँग समन्वय भइरहेको छ त्यस कारणले कुनै न कुनै विधिद्वारा रिजल्ट निकाल्नुपर्छ इक्जाम लिन नसके पनि कुनै न एउटा विधिद्वारा रिजल्ट निकाल्नुपर्छ भनेर हामी सुझाव दिएका छौँ अब हामीले हाम्रै हकमा चाहिँ प्रदेशको हकमा गर्न सकिने चाहिँ 1 कक्षादेखि 9 कक्षासम्म जुन इक्जाम लिइएको थियो त्यसको रिजल्ट निकाल्नका लागि हामीले निर्देशन दिइसकेका छौँ र सबै स्थानीय तहहरूले क्रमशः रिजल्ट निकाल्दै जानुभएको छ ताकि चाहिँ रिजल्ट निकाल्नु बित्तिकै पनि बालबालिकाहरूलाई चाहिँ म यति कक्षामा गएँ भन्ने एउटा हौसला बढ्छ मनोविज्ञानमा उनीहरूको परिवर्तन आउँछ त्यसै गरी चाहिँ बच्चाहरू चाहिँ 4 कक्षाको बच्चा 5 कक्षामा गयो भने म पास भएँ भन्ने ग्यारेन्टी भइसकेपछि उसले आफ्नो दिदीहरूको दाइहरूको किताब भए पनि खोजेर पढ्छ वा छरछिमेकबाट खोज्छ कुनै हिसाबले चाहिँ पुस्तक पसलबाट पनि ल्याउँछ भन्ने हिसाबले हामी रिजल्ट निकाल्नलाई निर्देशन दियौँ र रिजल्ट निकालिरहेका छन् र अब हामी जनक शिक्षालाई र पुस्तक पसलहरूलाई पनि बिस्तारै चाहिँ यो किताबहरू सप्लाई गर्नका लागि चाहिँ हामी वातावरण बनाउँदैछौँ ताकि विद्यार्थी कम्तीमा घरमै बसेर भए पनि पढ्न सकुन् कम्तीमा सो अध्ययन गर्न पायो भने पनि उनीहरू एङ्गेज हुन्छन् भन्ने हिसाबले पनि त्यो योजना बनाइरहेका छौँ जहाँसम्म 10, 11 र 12 को हकमा चाहिँ हामीले के सुझाव दिएका छौँ भने यस अगाडि भएका इक्जामहरू जुन छन् स्कुलले लिएका चाहिँ टेस्टहरू जुन छन् त्यसका आधारमा नै मार्किङ गरेर हामीले एउटा रिजल्ट निकालौँ त्यसलाई नै परीक्षा मानेर रिजल्ट निकाल्ने व्यवस्था गरौँ त्योभन्दा अहिले तत्काल विकल्प देखिँदैन हामीले सुरुमा चाहिँ यसरी सङ्क्रमण फैलिँदैन कि भन्ने लागेको थियो र एसईको हकमा के भनेका थियौँ भने होम सेन्टर कायम गरे जुन विद्यालय हो त्यही विद्यालयलाई सेन्टर मान्ने बच्चाहरू त्यहीँबाट चाहिँ इक्जाम दिन्छन् र त्यसो गर्दाखेरि पनि छोटो गराइदिने जस्तो साइन्स म्याथ इङ्ग्लिस जस्ता महत्त्वपूर्ण विषयमा मात्रै चाहिँ इक्जाम लिने त्यसका आधारमा नै उनीहरूको रिजल्ट सिट प्रकाशित गर्ने गरी पनि सुझाव दिएका थियौँ अथवा त्यस्तो हुन सक्दैन भने पनि चाहिँ बिहान दिउँसो साँझ गरेर 3 सिफ्टमा चाहिँ इक्जाम लिने ताकि 2 या 3 दिनभित्रमा इक्जाम सकियोस्
यसो गर्दाखेरि चाहिँ डिस्टेन्सिङ मेन्टेन गर्ने र अलिक बढी भिडभाडलाई कम गर्न सकिने सुझाव दिएका थियौँ तर अहिले सङ्क्रमण चाहिँ लगातार बढिरहेको हकमा चाहिँ हामीले त्यसरी चाहिँ होम सेन्टर रूपमा पनि इक्जाम लिन सकिने अवस्था रहँदैन कुनै न कुनै रूपमा त्यसले मुभमेन्ट ल्याउँछ त्यसो भएको हुनाले चाहिँ अब गर्न सकिने भनेको चाहिँ यस अगाडि जो जो मतलब चाहिँ कक्षामा जो इन्टर्नल इक्जामहरू लिएको छ त्यसका आधारमा रिजल्ट निकाल्ने बाहेक अहिले तत्काल अरू विकल्प चाहिँ देखिँदैन गाउँका सबै विद्यालयहरूलाई चाहिँ प्रायः क्वारेन्टाइनको रूपमा हामीले प्रयोग गरेका छौँ हो त्यस कारणले गर्दा सम्भव भएन अब यो अन्त्यतिर यो लकडाउनको मोडालिटीको विषयमा पनि धेरै छलफल भइरहेको छ केन्द्रमा मोडालिटी चेन्ज गर्ने भन्ने विषय पनि छ अब यसको विषयमा चाहिँ प्रदेश सरकारले आफ्नो प्रदेशभित्र चाहिँ कस्तो किसिमको गर्दाखेरि ठिक हुन्छ त के गर्ने भन्ने अलिकति मेन्टालिटी कस्तो बनाएको छ हामीले ठ्याक्कै अहिले धारणा बनाइसकेका चाहिँ छैनौँ तर हामीले हाम्रो मन्त्रालयको तर्फबाट सुझाव दिँदाखेरि चाहिँ र माथि पनि समन्वय गर्दाखेरि अब हामी पनि अरू देशहरूले जस्तै एउटा चाहिँ जोनिङ गरेर जानु जरुरी छ त्यहाँ हाम्रो जोनहरू छुट्याउने जहाँ चाहिँ ग्रिन जोन हो जहाँ चाहिँ मान्छे बाहिरबाट भित्र पनि गएको छैन भित्रको मान्छे बाहिर पनि निस्कँदैन त्यसै जस्तो पाहाडका केही निश्चित जिल्लाहरूलाई चाहिँ कम्प्लिटली लक गरेर बाहिरबाट जान नसक्ने गराइसकेपछि र जाने मान्छेको पनि सम्पूर्ण स्वास्थ्य चेक जाँच गरेर कन्फर्म भएपछि मात्रै जाने गराएपछि त्यो ग्रिन जोन भयो त्यो जिल्लामा चाहिँ त्यहीभित्र भएका मान्छेलाई चाहिँ सबै मुभमेन्ट गर्न दिने त्यहाँ चाहिँ उद्योग धन्दाहरू खोल्न सकिन्छ सडकहरू खोल्न सकिन्छ अन्य चाहिँ विकासमा कामहरू पनि गर्न सकिन्छ जहाँ चाहिँ लक गर्दाखेरि पनि कुनै न कुनै रूपमा मान्छे छिर्न सक्ने तर अहिलेसम्म केस देखा नपरेको त्यस्ता जिल्लाहरूलाई चाहिँ येल्लो जोनमा राख्ने त्यहाँ चाहिँ निश्चित डिस्टेन्सिङ मेन्टेन गरेर निश्चित प्रकारका चाहिँ कामहरू गतिविधिहरू चल्न दिने र जस्तो अहिले भर्खरै चलिरहेको सीमा क्षेत्रका जिल्लाहरू छन् यी चाहिँ रेड जोनहरू हुन्छन् रेड जोनहरूलाई चाहिँ अहिले जसरी लकडाउन गरिएको छ कम्प्लिटली लकडाउनलाई चाहिँ कार्यान्वयन गर्ने यसो गरेर चाहिँ जान सकिन्छ र त्यो जोनिङ गर्ने बाहेक अर्को उपाय छैन किनकि तपाईँको अहिले पनि चाहिँ मुगु जिल्लामा हुम्ला जिल्लामा चाहिँ कम्प्लिट लकडाउन गरेर बसिराख्नु केही अर्थ छैन मुस्ताङ वा चाहिँ म्याग्दीमा लकडाउन गर्नुको अवस्था कुनै औचित्य छैन त्यसो भएको हुनाले बिस्तारै चाहिँ जोनिङ गरेर त्यो जोनिङको आधारमा चाहिँ लकडाउनलाई चाहिँ त्यसअनुसारको सेटलमेन्ट गर्ने गरी हामीले सुझाव दिएका छौँ यसमाथि होमवर्क चाहिँ गरिराखेको छ सङ्घीय सरकारले तर हामीले प्रदेशले मात्रै त्यो जोनिङ गरेर जाँदाखेरि कति व्यावहारिक हुन्छ भनेर हामीले त्यसबारेमा धेरै काम चाहिँ अगाडि बढाएका छैनौँ यति बेला प्रदेश सरकार बजेट निर्माणको तयारीमा पनि छ बजेटको विषयमा छलफल पनि भइरहेछन् होला अब शिक्षाभन्दा पनि अहिले स्वास्थ्य महत्त्वपूर्ण देखिएको छ यो स्वास्थ्यको क्षेत्रमा प्रदेश सरकारले यस्ता स्वरूप रोग नियन्त्रण जस्ता अस्पतालहरू आवश्यक पर्दो रहेछ भन्ने किसिमको महसुस हामी सबैलाई भइसकेको छ यो अवस्थामा अब स्वास्थ्यमा कस्तो किसिमको बजेटहरू आउला त एउटा विशेष खालको त्यो अस्पतालहरू निर्माण हुन सक्ने सम्भावना कतिको छ प्रदेश मातहरूबाट यो बारेमा बताइदिनु अब त्यसमा चाहिँ हामीले तयारी गरिराखेका छौँ पहिलो कुरा चाहिँ यो हामीले आइसोलेटेड हस्पिटल बनाउँदाखेरि नै हामीलाई त्यो आइडिया आएको छ कि हामीले कुनै न कुनै बेला कुनै न कुनै प्रकारका चाहिँ सङ्क्रामक रोगहरू आउँछन् त्यस कारणले हामीलाई त्यस्तो हस्पिटलको जरुरी छ त्यस्तो प्रकारको दक्ष जनशक्तिको जरुरी छ त्यस्तो प्रकारको उपकरणहरूको पनि जरुरी छ भन्ने हामीले महसुस गरिसकेका छौँ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला त्यसको एउटा उपाय त्यसै गरी चाहिँ अबको हामीले चाहिँ बजेटमा चाहिँ एउटा त्यस्तो स्वर्गरोग अस्पताल हामी निर्माण गर्ने गरी चाहिँ हामी तयारी गरेका छौँ र मोटामोटी हामीले त्यसको ठाउँ स्ट्रक्चरको बारेमा पनि हामीले अध्ययन गृह कार्य गरिरहेका छौँ र हिजो मात्रै आएको चाहिँ सङ्घीय सरकारको नीति कार्यक्रममा पनि हरेक प्रदेशमा एउटा सङ्क्रामक अस्पताल रोगका लागि एउटा सङ्क्रामक रोगको लागि एउटा अस्पताल जुन घोषणा भएको छ त्यसले पनि हामीलाई चाहिँ मद्दत पुग्ने देखिन्छ त्यसो भएको हुनाले प्रदेशको एउटा सुविधा सम्पन्न उच्च स्तरीय चाहिँ सङ्क्रामक रोगको अस्पताल हामी निर्माण गर्छौँ भने तपाईँले भने जस्तै ओभरअलमा पनि चाहिँ हाम्रो हेल्थ सेक्टरको चाहिँ विभिन्न अस्पतालहरूको सुदृढीकरण लगायतका क्षेत्रमा चाहिँ उल्लेख्य बजेट बढाउने तयारी सहित चाहिँ हामी अगाडि बढेका छौँ हामी अन्त्यमा म यति कुरा राख्न चाहन्छु कि तपाईँहरूको सञ्चार माध्यम मार्फत हाम्रो प्रदेशमा चाहिँ सङ्क्रामक रोगको हिसाबले यो चाहिँ सङ्क्रमण बढेको कुरा सत्य हो तर पनि सबैले के जान्न जरुरी छ भने हामीसँग अहिले जति पनि सङ्क्रमित 106 जना हुनुहुन्छ ती सबै चाहिँ एसिम्प्टोमेटिक वा कुनै पनि लक्षण नभएका रोगीहरू हुनुहुन्छ त्यसो भएको हुनाले यसबाट अहिले आत्तिहाल्नुपर्ने जरुरी छैन र प्रदेश सरकारले जुन एक महिनादेखि तयारी गर्यो र अहिले पनि जो तयारी गरिराखेका छौँ हामीले अझै ठुलो सङ्ख्यामा त्यसरी सङ्क्रमितहरू आउँदाखेरि पनि त्यसलाई म्यानेज गर्ने हामीसँग क्यापेसिटी छ चाहे जनशक्तिको क्षेत्रमा होस् चाहे चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा होस् चाहे बजेटको हिसाबले होस् हामी तमतयार अवस्थामा छौँ त्यस कारणले सर्वसाधारण जनसमुदायहरू नआत्तिन र चाहिँ यसको जुन स्वास्थ्यसँग सम्बन्धित नियमहरू छन् सरसफाइदेखि लिएर डिस्टेन्सिङ लगायतलाई कडाइपूर्वक कार्यान्वयन गरेमा हामीले यो रोगमाथि नियन्त्रण सम्भव छ म यति राख्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकबिन हामी आज बैशाख 3 गते बिहान 10 बजे सम्म चाहिँ यो कार्यक्रम रेकर्ड गरेका छौ यति बेला सम्म नेपालमा जम्मा 273 जनामा कोरोना संक्रमित बिरामीहरु नेपालमा देखिएका छन् भने प्रदेश 5 मा 106 जना बिरामी देखिएका छन् जसबाट नेपाल भरि 36 जना निको भएका छन् यस सँगसँगै हाम्रो कार्यक्रम आजलाई यति नै नयाँ कार्यक्रममा फेरि उपस्थित हुनेछौ हेर्दै गर्नु होला राज्य टेलिभिजन धन्यवाद